आजको ग्रहफल। नमस्कार, भोइस फोर टेलिभिजनमा स्वागत छ। म विष्णु माया पौडेल ग्रहफलको साथमा उपस्थित भइसकेका छौँ। आज मिति 2081 साल असार महिनाको 30 गते आइतबार, तदनुसार 14 जुलाई 2024। हामीलाई स्वदेश विदेश कहाँबाट हेर्दै हुनुहुन्छ, यहाँहरू सम्पूर्णलाई कार्यक्रममा धेरै धेरै स्वागत गर्न चाहन्छौँ। र आज जन्मदिन पर्नुभएका सम्पूर्ण दर्शकहरूलाई जन्मदिनको धेरै धेरै शुभकामना, सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्दछौँ। हामीले हरेक दिन 12 राशिका ग्रहफल लिएर आउने गरेका छौँ र ग्रहफलको साथमा वास्तु सम्बन्धी विशेष ज्ञान पनि लिएर आउने गरेका छौँ। आजको वास्तु ज्ञानमा तपाईँले नियमित रूपमा प्रयोग गर्ने औषधि कुन कोणमा राखिरहनु भएको छ, सही छ या गलत, यो विषयमा आजको वास्तु ज्ञान रहेको छ। यसको लागि हामीसँग हुनुहुन्छ श्रद्धेय गुरुदेव ज्योतिष डाक्टर राजकुमार सुवेदीज्यू। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। गुरुदेवलाई हार्दिक स्वागत छ। धन्यवाद, नमस्कार। ग्रहफलको प्रतीक्षामा रहनुभएका आम दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आजको सूर्योदय 5:19 र सूर्यास्त 7 बजे हुनेछ। चन्द्रमा कन्या राशिमा रहनेछ। अष्टमी तिथि चित्रा नक्षत्र, त्यसै गरी शिव योग बवकरण रहेको छ। अब लागौँ ग्रहफलतर्फ। मेष राशि हुनेहरूका लागि आजका दिन ज्ञान क्षेत्रमा रुचि बढ्ने दिन छ। भाइहरूबीच प्रेम सद्भाव रहने समय छ। मधुर भोजन र पारिवारिक संयोगले मन प्रसन्न हुने दिन रहेको छ। सामान्य कर्ण रोग देखा पर्न सक्नेछ। पारिवारिक संयोगले मन प्रसन्न हुने समय देखिन्छ। वृष राशि हुनेहरूका लागि आजका दिन नयाँ कार्यमा अर्थलाभ हुने दिन देखिन्छ। सहयोग नलिई आफै कार्य गर्नुपर्नेछ। पठन लेखनमा रुचि बढ्ने दिन रहेको छ। कार्यक्षेत्रमा प्रभुत्व बढाउन केही सफल भइनेछ। दाम्पत्य जीवनमा व्यापार व्यवसाय गरेमा फल मध्यम रहेको छ। मिथुन राशि हुनेहरूका लागि आजका दिन अध्ययन अध्यापनमा सफलता मिल्ने योग रहेको छ। धातु सम्बन्धी व्यवसायमा केही धन व्यय हुने समय छ। आफ्ना अग्रजमा सामान्य रोग देखा पर्नेछ। लगानीबाट उचित लाभ प्राप्त हुनेछ। कर्कट राशि हुनेहरूका लागि आजका दिन पराक्रमबाट कार्यसिद्धि हुने दिन छ। व्यापार व्यवसायमा फल प्राप्तिको योग रहेको छ। साथीभाइहरूसँग रमाइलो संयोग भेटघाट हुनेछ। पढाइमा कार्यसिद्धि हुने समय छ। वैदेशिक यात्राको समय रहेको छ। सिंह राशि हुनेहरूका लागि आजका दिन व्यापार व्यवसायमा प्रशंसा प्राप्तिको समय छ। सामान्य कर्ण रोग देखा पर्न सक्नेछ। पढाइको क्षेत्रमा सामान्य बाधा हुने समय छ। विलासी कार्यमा प्रवेश नगरी विचारपूर्वक कार्य गर्नुपर्नेछ। कार्यबाट धन प्राप्त हुने समय रहेको छ। कन्या राशि हुनेहरूका लागि आजका दिन सरकारी काम प्राप्त हुन सक्ने दिन छ। व्यवसायमा लगानी गरेमा फल प्राप्ति हुने समय रहेको छ। अध्ययनार्थीहरूका लागि ज्ञान आर्जनमा रुचि बढ्ने समय छ। सामान्य उदर रोग देखा पर्न सक्नेछ। वस्त्र उद्योगमा सहकार्य गर्दा राम्रो हुनेछ। तुला राशि हुनेहरूका लागि आजका दिन कार्यमा प्रयास गर्दा सफलता प्राप्त हुने देखिन्छ। वैदेशिक व्यापार गर्नेहरूलाई दिन राम्रो रहेको छ। विलासी कार्यमा रुचि नलिनु राम्रो हुनेछ। नवीन कार्य सिद्धिमा हल्का बाधा हुने योग छ र आर्थिक लाभ हुने समेत दिन रहेको छ। वृश्चिक राशि हुनेहरूका लागि आजका दिन अध्ययनको क्षेत्रमा दिन राम्रो रहेको छ। विलासी खानपानमा रुचि नगर्नु नै बेस हुनेछ। भूमि सम्बन्धी काममा फल प्राप्तिको योग रहेको छ। हल्का बाथ रोग देखा पर्न सक्नेछ। धार्मिक सेवा कार्यमा सम्मान मिल्ने दिन छ। धनुराशि हुनेहरूका लागि आजका दिन राजनीतिक क्षेत्रमा सफलता मिल्ने दिन छ। व्यापारको काम गर्दा विचार पुर्याएर गर्नुपर्नेछ। बाहिर कार्यमा सामान्य व्यय हुन सक्ने हुँदा त्यसबाट विचार पुर्याउनुहोला। अध्ययनको क्षेत्रमा सफलता मिल्ने दिन छ र गृह निर्माणको योग समेत रहेको छ। मकर राशि हुनेहरूका लागि आजका दिन व्यापारमा फल प्राप्त हुने समय रहेको छ। स्वास्थ्यमा विकार आउने दिन देखिन्छ। केही व्यक्तिहरूबाट सामान्य अर्थव्यय हुन सक्नेछ। उन्नति प्रगतिमा केही बाधा हुने समेत दिन रहेको छ। विद्यार्थीहरूका लागि पढाइमा राम्रो हुने दिन रहेको छ। कुम्भ राशि हुनेहरूका लागि आजका दिन व्यापारको क्षेत्रमा आर्थिक लगानी गर्नु ठिक छ।
स्वदेश यात्राको योग समेत रहेको छ। भेटघाटमा सहभागी हुनुपर्ने दिन रहेको छ। अध्ययनको कार्यमा राम्रो हुनेछ। परिवारमा अर्थ आर्जन हुने योग देखिन्छ। मीन राशि हुनेहरूका लागि आजका दिन वाणी सफल हुने समय रहेको छ। आर्थिक प्राप्तिमा सफलता मिल्नेछ। आफ्नो काममा प्रभुत्व जमाउन सफल भइनेछ। सामाजिक पद प्रतिष्ठा र सम्मान मिल्ने दिन छ। रोजगारीको अवसर मिल्नेछ। अब लागौँ आजको वास्तु ज्ञानतर्फ। आजको वास्तु सम्बन्धी ज्ञानमा औषधि कुन कोणमा राख्ने, कुन ठाउँमा राख्ने भन्ने विषय रहेको छ। औषधि एउटा मनुष्यलाई चाहिँ नभई नहुने जस्तो रोग लागिसकेपछि मनुष्यको जीवन यापन गर्नको लागि बाँच्नको निमित्त नै औषधि हामी प्रयोग गर्ने गर्छौँ र त्यस्तो औषधि चाहिँ हामीले कहाँ राख्नुपर्दछ त भन्ने विषय रहेको छ। अब यो विशेष गरी औषधि भन्नाले आयुर्वेदिक औषधि को विषयलाई सङ्केत गर्न खोजिएको छ। धार्मिक पुस्तक चाहिँ ईशान कोणमा राख्नुपर्दछ, उत्तर कोणमा। यसरी चाहिँ पुस्तकलाई चाहिँ दक्षिण कोणमा पनि राख्न सकिन्छ र दबाईलाई पनि हामीले चाहिँ दक्षिण कोणमा नै राख्न सकिन्छ भन्ने बताइएको छ। त्यसै गरी कार्यको उक्त स्थानमा सूर्यको प्रकाश, जुन ठाउँमा हामी दबाई राख्छौँ अथवा औषधि राख्छौँ त्यो ठाउँमा चाहिँ सूर्यको प्रकाश पर्नुपर्दछ र उज्यालो पनि हुनुपर्दछ। उज्यालो र सूर्यको प्रकाश पर्नुपर्दछ र त्यस्तो किसिमले चाहिँ औषधि राख्ने स्थान बनाउनु पर्दछ भन्ने चाहिँ वास्तुशास्त्रमा उल्लेख छ भन्दै आजको दिन शुभ रहोस्। धन्यवाद। हजुर, यहाँले आफ्नो आफ्नो ग्रहफल सुनिसक्नु भएको छ। तपाईँले कार्यक्रम कस्तो लागिरहेको छ, कहाँबाट हेर्दै हुनुहुन्छ, ज्योतिष सम्बन्धी कुनै जिज्ञासा छन् भने पक्कै पनि कमेन्ट बक्समा कमेन्ट गरेर आउन सक्नुहुन्छ र स्क्रिनमा दिएको नम्बरमा कल गर्न सक्नुहुन्छ। यतिन्जेलसम्म कार्यक्रम हेरेर साथ दिनुभयो यहाँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र कहीँ कतै यात्रा गर्दै हुनुहुन्छ भने यात्राको धेरै धेरै शुभकामना र आजको दिन अत्यन्त शुभ रहोस् भन्दै कार्यक्रमबाट बिदा हुन्छौँ। नमस्कार।